हेलो गाइज नमस्ते वेलकम टु माई युट्युब च्यानल एजी ब्लग्स। आज म दुईवटा सामानहरू अनबक्सिङ गर्नु गइरहेको छु होइन। त्यो चाहिँ एउटा गेमिङसँग रिलेटेड हो भने एउटा चाहिँ हल्का हामीले के भन्छ लाउने कुरा होइन हुन्छ। म अनबक्सिङ गर्दै हुन्छु। पहिला मैले यो दराजबाट मगाएको छु होइन। चस्मा हो तर नाइट राइडको लागि राम्रो हुन्छ भनेर मैले किने होइन। अब स्पेसली गरेर नाइट राइड गर्ने लेखेको छ कस्तो छ हेरौँ। हेरौँ कस्तो रहेछ। अरू केही छैन, सनग्लास मात्र छ यसमा। एकवटा फालिदिइहाल्नु मलाई, यसलाई पनि फालिदिउँ होइन। राति एकदम गाह्रो हुन्छ कि भाइजा नलाउनु टल्किन्छ होइन, पोलराइज होला भनेर। अहिले त खासै इफेक्टिभ देखिँदैन होला। यस उज्यालो क्लियर देखिँदो रहेछ यार यत्तिकै भन्दा नि। जस यसले काम गर्छ होला रातिले। होस् ठिक छ, भरे राति टेस्ट गर्नुपर्छ। इफेक्टिभै होला जस्तो लाग्यो यार। अहिले त्यो कोठामा नि अलिकति डिफ्रेन्स देखिरहेको छ कि यो भयो। अब यहाँ चाहिँ हाम्रो अलिकति महँगो प्रडक्ट भन्नाले यो बेस्ट गेमिङ हेडफोन हो यो होइन। गेमिङ हेडफोन भन्दा 7.1 सराउन्डेड फिचर भएको चाहिँ यो सस्तो प्रडक्ट भनेर मैले दराजहरूमा अनलाइन सपिङ उयसहरूमा सोद्धाखेरि नि बुझ्दाखेरि सबभन्दा सस्तो यही लाग्यो कि 7.1 सराउन्डेड फिचर भएको। यसलाई खोलिदिइहालौँ। पनि कस्तो नराम्रो हुन्छ यतिकै पर्दैन। हाम्रै सामान आइसकेको छ। फिचरहरू हो केही अलिअलि लेखेको छ यताउता। अब म यसलाई चाहिँ खोल्छु। हामीलाई चाहिँ हेडफोन छ एउटा भित्र, अर्को यसको म्यानुअल गाइड छ होइन एउटा सानो। यसको पनि साइडमा राखिदिउँ। मेन हाम्रो सामान चाहिँ यहाँ छ। यस गेमिङ हेडफोन बवाल देखिरहेको छ कि यसो हेरेर होइन। यसमा चाहिँ हाम्रो 7.1 सराउन्डेड फिचर त मेन फिचरै भइहाल्यो होइन। यसमा हाम्रो के छ भन्दा यो स्टिलको छ अनि हाम्रो लेदरको सस्पेन्सन अनि यसो लाएर हेर्नु। यसको माइक चाहिँ कस्तो छ अब म चेक गर्छु, माइकहरू साउन्डहरू होइन। म ल्यापटपमा चेक गर्छु अनि तपाईँहरूसँग देखाउँछु। मैले मेरो ल्यापटपमा जोडेँ होइन। जोडेँ। यसको चाहिँ फिचर हेर्नु, लाइट दामी देखिन्छ कि दामी देखिन्छ होइन। अनि हाम्रो यहाँ सेन्सर, लाइटको सेन्सर पनि चाहिँ यहाँबाट अन अफ क्लिक गरेर टच जस्तै रहेछ कि टच सेन्सर रहेछ होइन। बवाल हुन्छ। यसको रिभ्यू भन्दा मलाई म्युजिकहरू नर्मली हामी सुनिन्छ नि, त्यसको लागि चाहिँ ठिकै लाग्यो होइन। गेमिङहरूमा चाहिँ राम्रो छ होला, मैले गेमिङ चेक गरिनँ। म्युजिकमा चाहिँ ठिकै लाग्यो। माइकहरू कस्तो छ त्यो थाहा भएन। म्युजिकमा चाहिँ ठिकै लाग्यो, त्यस्तो दामी चाहिँ लागेन।
त्यो सस्तो प्रोडक्ट हो होइन। गेमिङ हेडफोन 7.1 सरेन्डर भनेको चाहिँ यतिमा पाउनु भनेको धेरै राम्रै कुरा हो, सस्तोमा पाउनु होइन। अनि अब फिचर त अलिअलि अरूभन्दा कमै हुन्छ। मेरो मोबाइलमा चाहिँ सपोर्ट गरेन है, यो ओटिजी केबलबाट हाल्दा लाइट मात्र आउँछ, साउन्डै आएन। त्यही हो, यति भन्दै मेरो सानो अनबक्सिङ एन्ड रिभ्यू ब्लगलाई कस्तो लाग्यो होला भन्नु, च्यानललाई सब्सक्राइब गरिदिनु होला, राम्रो लागेमा लाइक सेयर एन्ड कमेन्टहरू गरिदिनु होला होइन। यस्तै अरू अनबक्सिङ र खास त मेरो बाइक राइडिङको मोटो ब्लगिङै हो होइन। मैले मोटो ब्लगिङहरू ब्लगहरू आउँछ र बिचमा अहिले केही सामानहरू देखाउनु लागि सामानहरू लियो भने चाहिँ मैले अनबक्सिङ गर्छु। त्यही हो भन्दा तपाईँहरूसँग बिदा हुन्छ। बाई बाई।